Hello everyone, this is Dipen. So आज चाहिँ म के गर्न गइरहेको छु भन्दा I'm going to do a unboxing of GoPro Hero 5. GoPro Hero 5 को आज म unboxing गर्दैछु. Which I got from सस्तो दिलबाट चाहिँ मैले अर्डर गरेको थिएँ हिजो नै अनि GoPro finally water resistance हैन water resistance अनि हाम्रो चाहिँ यसमा चाहिँ के छ भन्दा 4K and water resistant and voice control पनि छ यसपालि यसमा है voice control पनि छ and then touch screen also coming अनि okay let's start the unboxing this so म चाहिँ अब यहाँदेखि स्टार्ट गर्छु है सुरुमा and then it's coming like this है बक्स जतालाई आएको छ यसको प्याकेजिङ चाहिँ मलाई एकदमै मन परेको कुरा है सो हियर अल द इन्फर्मेसन है फिचर्सहरु यहाँनिर पुरै छ and then the water ठ्याक्कै एउटा स्ट्यान्डसम्म आएर वाटरभित्र जाने त ठाउँ छैन हामीसँग हैन but we will try in summer days मा चाहिँ हामी ट्राई गर्नेछौँ so this looks so beautiful हैन रोकन्छ okay let's remove this है यसलाई चाहिँ टक्क अब रिमुभ गरौँ है योबाट so first of all यहाँनिर चाहिँ हाम्रो यो माथिको ग्रिप छ यसलाई ग्रिपलाई हटाइदिने हो and then we are just यसलाई प्रेस गर्ने दुईतिरबाट and now I have this on my hand टक्क हातमा आयो के अनि अब चाहिँ म के गर्छु भन्दा यसलाई जस्तै यसमा मसँग भएको मेमोरी कार्ड हाल्छु हो and then मेमोरी कार्ड हालेर we will see कस्तो चाहिँ भिडियो आउँछ त GoProबाट सो स्याम्पल पनि टक्क म यो अनबक्सिङमा एड गर्छु है त ल ओके अब चाहिँ लेट्स स्टार्ट दिस GoPro है GoProलाई स्टार्ट गरौँ okay low battery रहेनछ so we can see wide है wide खतरा wide छ यहाँनिरको पनि so मेरो यति नजिक हुँदा पनि सबै wide देखिरहेछ so this is touch screen that's why I can use है so GoPro मा चाहिँ अब maybe we have to select something or यो चाहिँ Hero 5 welcome okay English किनकि नेपाली हुँदैन this is not 16 this is 18 आज कति हो 18 maybe 1 and 8 18 1 at 18 1 at 18 okay done time is now 2 actually as 9 रहेछ 2 भएर अहिले चाहिँ कति भएको छ 37 लेट्स मेक इट 38 ना आपका जाएगा ना बाप का जाएगा है ना ओके 38 में आएर रोक्यो त 39 ओके दिस PM GPS अन गरौँ and start okay more next so यहाँनिर हाम्रो मोड बटन छ यहाँनिरबाट चाहिँ स्टार्ट हुन्छ के मोड गर्ने so next so switch between photo and video mode next it leads tag while recording and capture the video and photo so यहाँनिरबाट चाहिँ हामी क्याप्चर गर्छौं भिडियो एन्ड फोटो okay so let's start now so 180p नै मैले चुज गरे है then 100pp FOV mode preferences no media okay video हामी चाहिँ अहिले उसमा नजाने exit next okay so
ओके वाइट एफओभी वाइट भिडियो है सो भिडियो अब रेकर्ड गर्नु गइरहेको छु है त म Okay, this is the camera which we are holding. So everyone, so मैले चाहिँ यो भाइले बसिरहेको थियो हैन यत्रो बेर सो दिस भाइ एकदमै हेल्प गर्यो यो भाइ चाहिँ जिम जान हतार भइरहेको थियो त्यो पनि यहाँनिर बस्यो हैन सो दिस इज द प्लेस मैले चाहिँ यसो अफ गरिरहेको थिएँ अनि यहाँनिर चाहिँ मेरो नाइकन क्यामेरा त्यसले चाहिँ ट्याक्क मैले भिडियो बनाइरहेको थिएँ सो अल द फुटेज अघि चाहिँ युज गरेको चाहिँ हामी नाइकनले खिचेको थियौँ है एन्ड सो थ्याङ्क्स फर वाचिङ पछि पनि यस्तै भिडियोहरू बनाउँदै गर्नेछु सो यसको लागि रिभ्यू पनि दिइरहनु होला ओके बाई बाई